हेलो व्यूवर्स, नमस्ते। आज म फेरि तपाईँको लागि एउटा सिम्पल डिजाइन लिएर आएको छु। यो डिजाइन बनाउन एकदमै सजिलो छ। अब यसलाई बनाउनुपट्टि लागौँ। यसलाई यसरी बनाउने हो, यसरी बनाउने। यसलाई 2 घर उल्टो 7 घर सुल्टो, फेरि 2 घर उल्टो 7 घर सुल्टो गरेर यसरी हेर्नुहोस्। पहिला यसलाई यसरी निकाल्ने घरलाई, फेरि 2 घर उल्टो बुन्ने हो। 1 र 2। अब 7 घर सुल्टो बुन्ने हो। 1 2 3 4 5 6 7। 1 2 3। अब फिर 2 घर उल्टो। अब फेरि 7 घर सुल्टो। यस्तै गरेर हामीले 6 लाइनलाई यस्तै उल्टो र सुल्टो गर्दै बुन्दै जाने हो। एकदमै सजिलो छ यो डिजाइन बनाउन। हेर्नुहोस्, यसरी यसलाई उल्टो, अझै उल्टो, फेरि यसलाई चाहिँ सिधा बुनिदियो। अब पछाडिबाट फेरि हामीले सादा बुन्ने हो। उल्टै उल्टो सादा लाइन लगाउने हो उल्टोपट्टिको। यसरी हेर्नुहोस्, यो 2 घर उल्टो छ, फेरि 7 घर सुल्टो। यस्तै गर्दा अब 1 2 3 4 5 6 घर हामीले यसरी बुने। अब हामीले डिजाइन हाल्नु सुरु गर्ने हो। यसलाई उल्टोपट्टिबाट 2 घर उल्टो बुनेकोलाई चाहिँ सादा बुन्ने हो यसरी। त्यो पछि 7 घरमा चाहिँ डबल धागो हाल्ने हो। हेर्नुहोस्, यो 7 घरमा यसरी 1 2। अब यसरी 1 2, यो 7 वटै घरमै यसरी हाल्ने हो। 1 2 यसरी 1 2, फेरि 1 2, यसै हाल्दै गरी जाने। यसरी यसरी हेर्नुहोस्, 1 2 यसरी। अब यो 2 घरलाई चाहिँ सादा 1 2। त्यो पछि फेरि कन्टिन्यू 7 घरमा डबल धागो हाल्ने। यसरी यसरी। अब यो लास्टमा यो 2 घरलाई सादा बुनेर निकाल्ने। यसरी हेर्नुहोस्, यो सिलाइ कम्प्लिट भयो। अब अगाडिबाट यस्तो देखिन्छ है। अब हामीले यसलाई डिजाइन कसरी हाल्ने हो यतापट्टि हेर्नुहोस्। त्यो उल्टो बुनेकोलाई उल्टो बुनेर निकाल्ने हो यसरी। अब त्यो 7 घरलाई चाहिँ यसरी धागो पछाडि लगेर 1 2 3 4 5 यसरी अर्को सुईमा त्यो घरलाई निकाल्ने हो। अब त्यो पछाडिको 4 घरलाई टिप्ने हो यसरी। हेर्नुहोस्, यसलाई 1 2 3 4, यो 4 घरलाई टिपेर यसरी अगाडिपट्टि ल्याउने हो। अनि त्यो अगाडि धागोलाई पछाडिपट्टि लैजाने हो। हेर्नुहोस्, यसरी 1 2 सिलाइ बुन्दा अलि अप्ठ्यारो हुन्छ। त्यो पछि एकदमै सजिलो गरेर बुन्नु थाल्नुहुन्छ। हेर्नुहोस्, यसरी। अब यसलाई पछाडिको घरलाई अगाडि बुनिदिने हामीले। यसरी अब यसमा सिलाइ लगाउने हो यसरी। 1 2, यो 3 घरलाई यसरी बुन्ने। अनि बुन्ने त एकदमै सिधै हो, बुन्ने त एकदम सजिलो छ। सादा घर जसरी बुन्छ त्यसै बुन्ने हो। त्यही घर अगाडिको घरलाई पछाडि, अनि पछाडि घरलाई अगाडि मात्रै फर्काउने हो। यसरी एकदमै सजिलो गरेर बुनिदिने हो। यसरी सादै यो बुन्ने त। हेर्नुहोस्, यो डिजाइन अब यसरी देख्छ। अब तपाईँले 1 2 डिजाइन अझै बुन्यो भने तपाईँले राम्रो गरेर देख्नुहुन्छ। स्वेटरमा हालेको जस्तै देख्नुहुन्छ। फेरि हेर्नुहोस्, 2 घर उल्टो बुने। अब फेरि 7 घरलाई त्यही प्रोसेस रिपिट गर्ने हो। अर्को सुईमा पहिला घर निकाल्ने हो यसरी। 2 3 4 5 6
7 गरेर यसरी अब त्यो पछाडिको 4 घरलाई टिपेर अगाडिपट्टि ल्याउने हो। हेर्नुहोस् पछाडिको 4 घरलाई टिपेर यसरी अगाडिपट्टि लिएर आउने हो। यसरी हेर्नुहोस् फेरि त्यो अर्को सुईमा त्यो 3 घरलाई पनि टिप्ने हो। फेरि यसलाई एकदमै सादा बुनिदिने हो। यसरी यसलाई बुन्ने हामीले सादा। हेर्नुहोस् यसरी बुन्ने यसलाई। यसरी हेर्नुहोस् यो अगाडिको बुने अब फेरि पछाडिको यसै गरेर बुन्ने हो। हेर्नुहोस् अब 2 घरलाई उल्टो बुन्ने हो। यसरी हेर्नुहोस् यसलाई चाहिँ अब सादा बुनिदिने हो। यसरी यसरी बुन्ने हो। अब पछाडिबाट अब उल्टो बुन्दा ल्याउने हो। यसरी बुनिसके हेर्नुहोस् अब यस्तै बुन्दै जाने हो माथिसम्म। 7 घर 6 घर जति तपाईँले राख्ने हो, जतिको ग्यापमा डिजाइन हाल्ने हो त्यति बुन्नुहोस् माथिलाई। अनि यसरी बुन्नु थाल्ने हो। अब सिधै सिधा बुन्ने हो, सिधा र उल्टा गरेर बुन्ने हो। 7 लाइन यसरी यो जो उल्टो बुनेछ त्यो दुईटालाई उल्टो अनि अरू सबै 7 वटा घरलाई चाहिँ सुल्टै सुल्टो यसरी। हेर्नुहोस् यसरी अब यसमा बुट्टा हाल्ने हो। हेर्नुहोस् अब बुट्टा फेरि रिपिट गरौँ हामी। यसरी उल्टोपट्टिबाट जो उल्टो बुनेको छ त्यसलाई उल्टै उल्टो बुन्दै ल्याउने हो। यसरी अब त्यो सुल्टो 7 घरमा चाहिँ धागो डबल हाल्ने हो। यसरी 1 2 गरेर फेरि 1 2 फेरि 1। अब हेर्नुहोस् यो लाइन कम्प्लिट भयो। अब हामी डिजाइन हालौँ। यसरी पहिलाको 2 घर उल्टो हेर्नुहोस् त्यो पछि धागो पछाडि। अब यसलाई यसरी अर्को सुईमा निकाल्ने 1 2 3 4 5 6 7 यसरी। अब 4 घरलाई अगाडि अनि 3 घरलाई पछाडि। पछाडिको 4 घरलाई अगाडि गर्ने हो। यसरी हेर्नुहोस् यसरी त्यो पछि यसलाई त्यही सुईमा राखेर अब यसलाई सादा बुन्ने हो। यसरी 1 1 2 3 यसरी यसै गरी अब यसलाई यस्तै सादा बुन्दै जाने हो। हेर्नुहोस् यसरी बुन्दै जाने हो यसलाई। यसरी फेरि लास्ट वान यसरी फेरि 2 घरलाई उल्टो बुन्ने हो। अब यो डिजाइन यसरी कम्प्लिट भयो। हेर्नुहोस् थ्याङ्क यू फर वाचिङ। यसरी बनाउनुहोस् यसलाई।